हामी चाहिँ स्थानीय तहमा जितेर आउना साथै मैले एउटा क्याम्पेन नै सुरु गरे त्यो भनेको चाहिँ यो सम्पदा क्षेत्रको पुनर्निर्माण गर्दाखेरि टेन्डर गर्न हुन्न यो चाहिँ अमानतमा बनाउनु पर्छ स्थानीय उपभोक्ता समितिले बनाउनु पर्छ लोकल म्यान पावर युज गर्नुपर्छ त्यसले गर्दाखेरि चाहिँ क्वालिटीमा कम्प्रोमाइज हुँदैन भन्ने चाहिँ मेरो भनाइ थियो र त्यही कुरालाई चाहिँ अङ्गीकार गरेर हामी अगाडि बढ्यौँ र यो बढ्दाखेरिको अवस्थामा हामीसँग चाहिँ ज्वलन्त उदाहरणहरू चार पाँचवटा थिए भुङ्गमतीको शिखर शैलीको रातो मच्छिनाथको मन्दिर रथालले वातावरण भइरहेको थियो बिकज अफ टेन्डर अनि यो कुम यो हाम्रो शङ्खमुलको जगत नारायण मन्दिर यो चाहिँ टेराकोटा को एउटा चाहिँ साह्रै नै अति राम्रो एक्जेम्प्लरी मन्दिर हो यो चाहिँ अब भूकम्प पनि बिग्रियो टेन्डर गऱ्यो अहिले त त्यो मन्दिर लथालिङ भन्दा हुन्छ एउटा त्यो बेला हामी इलेक्सनमा जितेर आउन साथ एउटा त्यो पनि एउटा ब्याड एक्जाम्पल थियो त्यस्तै सोटोको राधाकृष्ण मन्दिर त्यो पनि अहिले हुन त बन्यो तर अहिले हाम्रो भर्खर ठिमेको मेयर साहबले भन्नुभयो जस्तै त्यसमा चाहिँ जुन क्वालिटी हुनुपर्ने हो त्यो क्वालिटी चाहिँ ह्रास भएको छ मन्दिर चाहिँ ठर्यो अब मलाई जहाँसम्म लाग्छ अराउन्ड 5 रेक्टर स्केलको भूकम्प आयो भने चाहिँ जान्छ होला अब त्यस्तो त्यसरी बनिएको छ अनि त्यस्तै हाम्रो पाटन सुन्दरानेरको कृष्ण मन्दिर अहिलेसम्म पनि बनेको छैन यी चार पाँचवटा मन्दिरहरूको जुन तत्कालीन अवस्था थियो त्यो चाहिँ निकै नै नराम्रो अवस्था भएको कारणले मैले चाहिँ अब उपरान्त ललितपुर महानगर क्षेत्रभित्रमा चाहिँ कुनै पनि सम्पदा म चाहिँ टेन्डर गर्न दिन्न भनेर नै लाग्यो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि मैले एकचोटि 40 मिनट जति भेटेर यो विषयमा मैले उहाँलाई चित्त बुझ्ने गरी कुरा भने त्यसपछि उहाँले ल नगरपिता म कुनै न कुनै व्यवस्थापन गर्छु भनेर भन्नुभयो नभन्दै इट टुक 7-8 मन्थ्स उहाँले एउटा कार्यविधि बनाएर दिनुभयो जुन कार्यविधिमा चाहिँ 72 सालको भूकम्पले भत्किएको यी मूर्त सम्पदाहरू पुनर्निर्माण गर्दाखेरि 10 करोड रुपियाँसम्मको निमित्त टेन्डर गर्नु पर्दैन भनेर निकालिदिनुभयो त्यो निस्किसकेपछि त्यसको बेनिफिट चाहिँ धेरैले पाएँ मैले स्वयं आफूले पनि पाएँ ललितपुर महानगरपालिकामा पनि तत्पश्चात हामीले धेरैवटा मन्दिरहरू त्यही कार्यविधि अन्तर्गत हामीले बनायौँ